नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेरुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु, 1980 जना संक्रमित, 3043 जना निको भए। संसदको हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको सभामुख सापकोटाको भनाई। सरकार र राजनीतिक दलहरूसँग छलफल भइरहेको प्रतिक्रिया। सगरमाथा समाचार प्रभावका कारण म्याग्दीको गोलेश्वर सडक र मोटरेबल पुल निर्माण सुचारू हुने संकेत। 1 वर्षपछि ठेकेदार काममा फर्किए। कोरोना संक्रमणका कारण विश्वभर 13,95,700 बढीको मृत्यु, 5,91,05,000 बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणको तयारी पूरा। बुधबारदेखि प्रशिक्षण सुरु, 22 जना खेलाडी छनौटमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोनाबाट संक्रमित हुनेको दैनिक वृद्धि दर भन्दा निको हुनेको संख्या बढ्दै गएको छ, तर संक्रमण दर भने अझै घटेको छैन। अर्थात् पीसीआर परीक्षण बढाउँदा संक्रमितको संख्या पनि बढ्ने र परीक्षण घटाउँदा संक्रमित संख्या पनि घट्दै गएको छ। अहिले दैनिक परीक्षणको औसत 20 देखि 25% सम्म संक्रमित थपिँदै आएका छन्। एक रिपोर्ट। नेपालमा पछिल्ला केही दिन यताको सरकारी विवरण अनुसार कोरोना संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा थप 3043 जना निको भएका छन्। यही अवधिमा संक्रमण पुष्टि हुनेको संख्या 1980 छ। आइतबार पनि संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या बढी थियो। आइतबार 1669 जना संक्रमित भएकोमा निको हुनेको संख्या 5679 जना रहेको थियो। जानकारहरूका अनुसार दशैं तिहार यता कोरोना परीक्षण गराउने संख्यामा नै कमी आउँदा संक्रमितको संख्यामा कमी आएको बताउँछन्। तर संक्रमण दर भने अहिले पनि उस्तै नै रहेको छ। अर्थात् पीसीआर परीक्षणको संख्या बढाउँदा संक्रमितको संख्या पनि बढ्दै आएको छ। अहिले पनि दैनिक हुँदै आएको कुल परीक्षणको औसत 20 देखि 25% सम्म संक्रमित हुँदै आएका छन्। परीक्षण गर्नेको संख्या घट्दै जाँदा अस्पतालका आइसोलेसन वार्डहरू रित्तिन थालेका छन्। सक्रिय संक्रमित पनि धेरै जसो घरमै बसेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा अब सक्रिय संक्रमितको संख्या 18,884 छ। सोमबार अपराह्नसम्मको तथ्याङ्क अनुसार 2,22,288 संक्रमित भएकामा निको हुनेको संख्या 2,02,067 छ। बाँकी 20,221 मध्ये 1,337 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 16 जना संक्रमितको मृत्यु भएपछि कोरोनाले ज्यान गुमाउनेको संख्या 1,337 पुगेको हो। 18,884 सक्रिय संक्रमित मध्ये 13,612 घरमै आराम गरिरहेका छन् भने 5,272 जना अस्पतालमा उपचाररत छन्। कुनै समय 2 लाखसम्म क्वारेन्टिनमा रहेकामा अहिले यो संख्या 629 मा सीमित भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको बताउनु भएको छ। आज सिंहदरबारमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै संसदको हिउँदे अधिवेशन बोलाउन सरकार र राजनीतिक दलहरूसँग छलफल भइरहेको बताउनु भएको हो। एक अधिवेशन र अर्को अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था अनुसार आगामी पुस सत्रभित्रै अधिवेशन सुरु गर्न पर्ने व्यवस्था छ। त्यसअघि नै संसद बोलाउन अधिकतम प्रयास भइरहेको सभामुख सापकोटाले बताउनुभयो। सभामुख सापकोटाले संसद नचलेका बेला सरकारले ल्याएको अध्यादेशहरूमा सदनमा छलफल हुने उल्लेख गर्नुभयो। नियमित बैठक बस्न पर्ने र अधिवेशन लामो समयसम्म चल्ने भएकाले कोरोना नफैलियोस् भनी स्वास्थ्य सुरक्षाका विभिन्न उपायहरूका बारेमा पनि छलफल भइरहेको उहाँले बताउनुभयो। सबैको तयारी चाहिँ हामी पुरै तयारीमा छौँ। सुरक्षाका सबै मापदण्डहरू, स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अपनाइन्छ। के गर्दा चाहिँ हामीले गर्न सक्ने कुरा सबै गर्छौँ। संघीय संसदको वर्षे अर्थात् बजेट अधिवेशन गत 18 गते अन्त्य भएको थियो।
सरकारको सिफारिसमा राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान हुने व्यवस्था छ। भारतसँगको खुला सिमानाका कारण अवैध रूपमा नेपाल आउने विदेशी र नेपालबाट तेस्रो मुलुक जानेहरूलाई नियमन गर्न चुनौतीपूर्ण बन्दै गएको छ। दक्षिणतर्फ खुला सिमाना भएका कारण अनुचित रूपमा हुने आगमन र प्रस्थानलाई नियन्त्रण र नियमन गर्न चुनौतीपूर्ण रहेको अध्यागमन विभागले जनाएको हो। नेपाल भारत सिमानामा विभिन्न 8 स्थानमा अध्यागमन कार्यालय भए पनि अन्य धेरै ठाउँबाट सहज आवागमन हुने भएकाले निगरानी राख्न चुनौतीपूर्ण बन्दै गएको हो। विभागका महानिर्देशक रमेश कुमार केसीले नेपाल प्रवेश गर्ने खुला ठाउँ धेरै हुनु र अध्यागमन कार्यालय सीमित मात्रामा हुनुले आवागमनमा निगरानी राख्न नसकिएको बताउनुभयो। विधायन व्यवस्थापन समितिको बैठकमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा उहाँले पर्यटक र अध्ययन भिसामा नेपाल आएर धर्म प्रचार गर्ने लगायतका अनुचित काम गर्दै आएको पाइएको बताउनुभयो। नियन्त्रण र नियमन गर्न अलि चुनौतीपूर्ण भइरहेको छ। हामीसँग 8वटा दक्षिणतर्फ अध्यागमन कार्यालयहरू छन्। ती बाहेक धेरै स्थानबाट सहज आवागमन हुने भएको हुनाले हामीले त्यहाँ निगरानी राख्न सकिरहेको अवस्था छैन। भिसा शुल्क र अन्य शुल्क मार्फत प्रतिवर्ष 2 अर्ब बढी राजस्व सङ्कलन हुँदै आएको छ। महानिर्देशक केसीले गत वर्ष मात्रै 2 अर्ब 32 करोड राजस्व सङ्कलन भएको बताउनुभयो। त्यस्तै आर्थिक वर्ष 2075-76 मा 2 अर्ब 74 करोड, 74-75 मा 2 अर्ब 45 करोड, 73-74 मा 2 अर्ब 23 करोड राजस्व सङ्कलन भएको बताउनुभयो। अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले विधायन व्यवस्थापन समितिमा छलफलका क्रममा रहेको छ। मलाई थाहा छ, औपचारिक रूपमा थाहा छैन ती मान्छे के गरी आए नेपालमा भन्दा अहिले सुन्यो नि। अब तारबार भन्न सक्दैन सरकार। अब त उताबाट खुरखुरो आउने छ दक्षिणबाट, त्यो अहिले सुन्यो दक्षिणबाट खुरखुरो आउँछ भन्ने। अब आइसकेका छन्, यहाँ बसेका छन् रोहिङ्ग्याहरू है। अब ती मान्छेहरू बाहिर जान्छु भन्यो भने के गर्छ नेपाल? बाहिर जान भन्छ कि के भन्छ भने क्या त्यस सम्बन्धी के छ यही सहीमा त्यसलाई सम्बोधन गर्नुपर्ने हो कि नि? यही ऐन कुन ऐनले गर्छ? यो ऐनले नगरेर अर्को ऐनले आउनु पर्यो नि, फलानले गर्छ। सांसद विमला राई पौडेलले कुनै पनि भिसा लिएर विदेश गएका र अलपत्र रहेका नागरिकलाई स्वदेश फर्काउने हकमा अध्यागमन विभागले के काम गर्ने गरेको छ भन्दै प्रश्न गर्नुभयो। कुनै भिसामा उनीहरू गएका छन्, अघि भन्नुभयो टुरिस्ट भिसामा जाने भनेर जान्छन्, त्यहाँ गएर अलपत्र पर्छन्। त्यो अलपत्र परिहाल्यो भने त हाम्रै देशको नागरिक हो। त्यसलाई यहाँ फर्काउनको लागि चाहिँ अध्यागमन विभागले केही काम गर्छ कि गर्दैन कि यसको चाँजो पाँजो कसरी मिलिराखेको छ? अथवा त्यो देशको भिसा नदिकन गएका छन्, लुकेर छिपेर त्यहाँ पुगेका छन्, अलपत्रमा परेका छन् भने हाम्रो उद्धार कार्यहरू आदि इत्यादि के हुन्छ? त्यसमा अध्यागमन विभागको संलग्नता छ कि छैन? कस्तो? नेपालमा वर्षेनी लाखौं पर्यटक आउने गरेका छन्। तीमध्ये सबैभन्दा बढी पर्यटक भारतबाट 21% आउने गरेका छन्। त्यस्तै चीनबाट 14% आउने गरेका छन्। यो वर्ष अक्टोबरसम्म विभिन्न देशबाट 2,02,000 पर्यटक नेपाल आएका छन्। सन् 2019 मा 11,97,000 र 2015 मा 6,38,000 पर्यटक नेपाल भित्रिएका छन्। 2019 देखि आजसम्म विभिन्न कसुर गरेका 676 जना विदेशीहरूलाई देश निकाला गरिएको छ। नेपाली कांग्रेसका तर्फबाट समानुपातिक सांसद मोहन पाण्डेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज संसद सचिवालयमा सभामुख अग्निप्रसाद सापकोटाले पाण्डेलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। पद तथा गोपनीयताको शपथपछि सभामुख सापकोटाले सांसद पाण्डेलाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। प्रतिनिधि सभा सदस्य सुरबहादुर केसीको कार्तिक 17 गते निधन भएपछि उक्त पद रिक्त थियो। केसी खस आर्यकोटाबाट समानुपातिक सांसद बन्नु भएको थियो। पद तथा गोपनीयताको शपथ लिएपछि सांसद पाण्डेले देश र जनताका लागि काम गर्ने बताउनुभयो। उहाँले संसदमा प्रतिपक्षीको भूमिकालाई सशक्त बनाउन लागि पर्ने बताउनुभयो। मुलुकको विकासका लागि उहाँले दलहरूबीचको एकता आवश्यक रहेको जिकिर गर्दै अहिले दलहरूलाई कमजोर बनाउने काम भइरहेको बताउनुभयो। आम जनताका बीचमा जे म्यासेज गइरहेको छ
त्यसलाई चिर्दै संसदको गरिमालाई उँचो बनाउने र प्रतिपक्षीको भूमिकालाई सशक्त बनाएर आम जनताका बिचमा जे धारणाको विकास भइरहेको छ, जे रहिरहेको छ, त्यसलाई चिरेर प्रतिपक्षको सशक्त भूमिका निर्वाह भएको छ, प्रतिपक्षले आफ्नो जिम्मेवारी पुरा गरेको छ भन्ने त्यो उचाइ दिनका निम्ति म क्रियाशील। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातक गरेका पाण्डे पहिलो संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो। त्यतिबेला उहाँ स्याङ्जा क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहकार्यका लागि कांग्रेस सभापतिसँग आग्रह गरेको हल्लापछि नेपाली राजनीति फेरि एकपटक तरङ्गित बनेको छ। नेकपा विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाका बीचमा भएको छलफलमा सत्ता सहकार्यका विषयमा छलफल नभए पनि सँगसँगै भने सृजना भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। सत्तारूढ नेकपाको विवाद उत्कर्षमा पुगेपछि विभाजनकै संघारमा पुगेको आशंका उत्पन्न भएको छ। विभाजनको संघारमै पुगेको आशंकाका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक सक्रियता भने बढेको छ। विवादकै बीचमा नेपाल स्थित चिनिया राजदूतले सोमबार मात्रै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेकी छन्। छलफलका क्रममा के विषयमा कुराकानी भयो भन्ने विषय खुलाइएको त छैन, तर नेकपा विवादका बारेमा समेत छलफल भएको हुन सक्ने आकलन गरिएको छ। अध्यक्ष दाहालले सोमबारै नेकपा स्थायी कमिटी सदस्य हरिबोल गजुरेल र टोपबहादुर रायमाझीसँग समेत छलफल गरेका छन्। छलफलका क्रममा अध्यक्ष दाहालले पार्टी एकता सङ्कटमा पुगेको बताएको नेताहरूले जनाएका छन्। चिनिया राजदूतले यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत छलफल गरेकी थिइन्। कूटनीतिक मर्यादा नागेर चिनिया राजदूतको दौडधुप बढेको भनेर आलोचना समेत भइरहेको छ। यस्तो बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग गत शनिबार छलफल गरेका थिए। छलफलका क्रममा रिक्त रहेका विश्वविद्यालयदेखि संवैधानिक आयोगहरूमा समेत नियुक्ति गर्ने विषयमा छलफल भएको जनाइएको छ। प्रधानमन्त्री ओली र सभापति देउवाका बीचमा झण्डै 3.5 घण्टा लामो छलफल भएको जनाइएको छ। 3.5 घण्टा लामो छलफलका क्रममा विश्वविद्यालय र संवैधानिक आयोगहरूमा नियुक्तिका विषयमा मात्रै छलफल भएको विश्वास गर्न नसकिने समेत कतिपयले बताइरहेका छन्। कतिपयले नेकपा विभाजनपछि प्रधानमन्त्री ओलीले सत्ता सहकार्यका लागि कांग्रेस सभापति देउवासँग आग्रह गरेको दाबी गरिरहेका छन्। तर छलफलका क्रममा भएको कुराकानीका विषयमा प्रधानमन्त्री ओली र सभापति देउवाले भने कुनै पनि विषय सार्वजनिक गरेका छैनन्। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने कांग्रेसलाई 5 वर्ष प्रतिपक्षमा रहने जनादेश रहेको भन्दै सरकारमा सहभागी हुने विषयमा कसैले कल्पना समेत गर्न नहुने बताएका छन्। काठमाडौँमा नेकपा विवादले राजनीति तरङ्गित बनेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भने सोमबार सङ्खुवा सभा पुगेका थिए। उनले विकास निर्माणका आयोजनाहरूको अनुगमन समेत गरेका थिए, जहाँ उनले सरकारले राम्रो काम गरिरहेको देख्न नसक्नेहरूले सरकारको विरोध गरेको आरोप समेत लगाएका थिए। नेकपा सचिवालय बैठक आगामी 13 गते बस्दैछ, जुन बैठकपछि प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहालका बीचमा पछिल्लो समय देखेको स्पष्ट मतभेद झन गहिरिने सङ्केत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 5 वर्षसम्म प्रतिपक्षमा बस्न जनताले दिएको म्यान्डेट अनुसार आफूहरू विपक्षीकै भूमिकामा रहने बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा नेता सिंहले नेकपाभित्रको विवादमा कांग्रेसको कुनै सरोकार नभएको भन्दै नयाँ सरकार गठनको हल्लामा कांग्रेसलाई नजोड्न समेत आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेको कुरासँग सत्ता राजनीतिको कुनै अर्थ नरहेको स्पष्ट पार्नुभयो। नेता सिंहले महिनौदेखि आन्तरिक कलह र कुर्सीको खेलमा सत्तारूढ दल नेकपा लागेकाले महामारीको बेला समेत जनताको समस्याप्रति सरकार बेखबर रहेको बताउनुभयो। अहिले नेकपाको सरकारले संघीयताको मर्म र भावना विपरीत काम गरिरहेको र महामारीका बेला भ्रष्टाचारमै तल्लीन रहेको उहाँको आरोप थियो। तर अब चाहिँ कोरोनाको महामारीको के हो मतलब छ? कुर्सीको खेल महिनौ भइसक्यो। यो चाहिँ के छ भन्दा वर्तमान यो चाहिँ सरकारका सत्ताधारी पार्टीको यो चाहिँ खिचलोको कारणले गर्दाखेरि जनता चाहिँ मार परिरहेको कुरा यो सरकारले चाहिँ होसै छैन अहिलेसम्म। फरक प्रसङ्गमा नेता सिंहले सरकारले पुराना तथा इतिहास बोकेका पार्कहरूको नाम परिवर्तन गरी आफ्नो दलका नेताहरूको नामकरण गर्न थालेको भन्दै आपत्ति पनि जनाउनुभयो। उहाँले पुराना इतिहास बोकेका पार्कहरू अतिक्रमण गरे राम्रो नहुने भन्दै इतिहासलाई सम्मान गर्न आग्रह पनि गर्नुभएको छ।
भारतीय विदेश सचिव श्री हर्षवर्धन श्रृङ्गलाले यही मङ्सिर 11 र 12 गते नेपालको औपचारिक भ्रमण गर्ने भएका छन्। परराष्ट्र मन्त्रालयले सोमबार विज्ञप्ति निकालेर परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा उनी 2 दिने औपचारिक भ्रमणमा आउन लागेको जानकारी दिएको छ। भ्रमणको पहिलो दिन 2 देशका परराष्ट्र सचिवले द्विपक्षीय विषयहरूमा वार्ता गर्नेछन्। सोही दिन श्रृङ्गलाले उच्च स्तरीय भेटघाट गर्ने मन्त्रालयले जानकारी दिएको छ। भारतीय विदेश मन्त्रालयले एक प्रेस विज्ञप्ति प्रकाशित गरेर विदेश सचिव श्रृङ्गलाले कार्यभार सम्हाले पश्चात नेपालका लागि यो पहिलो भ्रमण गरेको बताएको उल्लेख गरिएको छ। भ्रमणको क्रममा विदेश सचिवले आफ्नो समकक्षी र अन्य विशिष्ट नेपाली अधिकारीहरूलाई भेटेर 2 देशबीच विस्तृत द्विपक्षीय सहयोगको बारेमा छलफल गर्नेछन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि म्याग्दीको गलेश्वर सडक र मोटरेबल पुल निर्माण सुचारू हुने संकेत। 1 वर्षपछि ठेकेदार काममा फर्किए। कोभिड-19 का कारण रोजगारी गुमाएकाहरूलाई खानासँगै कपडा पनि वितरण। बढ्दो चिसोबाट राहत दिन न्यानो कपडा बाँडिएको हाम्रो टिम नेपालको भनाई। र कोरोना संक्रमणका कारण विश्वभर 13,95,000 बढीको मृत्यु, 5,91,05,000 बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। टेन्डम उडान भरेको फिस्टेल प्याराग्लाइडिङ अवतरण गर्ने क्रममा दुर्घटनामा परेको छ। दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। मृत्यु हुनेमा पोखरा 28 का प्यारा पाइलट 38 वर्षीय राजु नेपाली रहेका छन्। त्यसैगरी घाइते हुनेमा प्याराग्लाइडिङ यात्रु काठमाडौँकी शिला श्रेष्ठ रहेकी छन्। उनको पोखरा स्थित मेट्रो सिटी अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था चिन्ताजनक रहेकाले काठमाडौँ ल्याउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। फेवातालको सिरान क्याम्प चोकमा अवतरण गर्ने क्रममा फिस्टेल प्याराग्लाइडिङ दुर्घटनामा परेको हो। अवतरण क्षेत्रभन्दा करिब 1.5 किलोमिटर माथि जमिनमा प्याराग्लाइडिङ खसेको बताइएको छ। म्याग्दीको गलेश्वर स्थित सडक र मोटरेबल पुलका ठेकेदार करिब 1 वर्षपछि काममा फर्किएका छन्। सकिनुपर्ने समयमा आधा पनि काम नभएको पुल र सडक अलपत्र परेको विषयमा कार्तिक अन्तिम हप्ता सगरमाथा टेलिभिजन मार्फत समाचार प्रसारण भएको थियो। त्यसपछि सरोकारवाला निकायको सक्रियतापछि ठेकेदारहरू काममा फर्किएका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। आगामी चैतभित्र पुल तथा सडक निर्माण गरिसक्नुपर्ने भए पनि 1 वर्षदेखि ठेकेदारले काम छोड्दा अलपत्र परेको समाचार सगरमाथा टेलिभिजनमा कार्तिक अन्तिम साता प्रसारण भएको थियो। गलेश्वरमा सडक र पुल अलपत्र परेको विषयमा समाचार सार्वजनिक भएपछि सम्बद्ध आयोजना, स्थानीय प्रशासन र जनप्रतिनिधिले ताकेता गरेर ठेकेदारलाई काममा फर्काएका हुन्। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको बेनी जुमसुम कोरोला सडक आयोजना अन्तर्गत गलेश्वरमा सहायक ठेकेदारले अधकल्चो बनाएर छोडेको सडक र पुल निर्माणलाई पूर्णता दिन मुख्य ठेकेदारले काम थालेको हो। आगामी चैत महिनाभित्र पुल निर्माण र सडक कालोपत्र सक्ने योजनासँगै मजदुर परिचालन तथा उपकरण र निर्माण सामग्री जुटाउन थालेको ठेकेदार कम्पनीले जनाएको छ। 7 दिनभित्र सायद मुभ हुनुभयो भने ठिक छ, कन्टिन्यू गर्नुहोस् काम। र चाहिँ फागुन अन्तिममा मलाई जसरी पनि चाहिन्छ पुल। अब तपाईँले 7 दिनभित्र दिन सक्नु भएन भने कम्पनीले चाहिँ ओभरटेक गरेर तपाईँलाई चाहिँ कानुनी कारबाही अगाडि बढाउँछु भनेर मलाई चाहिँ 7 दिन पनि उहाँ मुभ हुनु भएन। नभएपछि अब म आफै कम्पनीको। गलेश्वरको पुल बनाउन कालेका गजरमुखी र सडक निर्माणका लागि गजरमुखी निर्माण कम्पनीले ठेक्का लिएका थिए। सहायक ठेकेदार विवेक निर्माण कम्पनीका सञ्चालक सचिन छेत्री मजदुर र आपूर्तिकर्तालाई भुक्तानी नगरी सम्पर्क विहीन बनेपछि 1 वर्षदेखि काम बन्द भएको थियो। दुवै योजनाको भौतिक प्रगति 50% को हाराहारीमा मात्र छ। पुलको पिलरलाई पूर्णता दिएर ढलान गर्न तथा सडकमा नाली, टेवा पर्खाल, ग्राभेल र पिच गर्न बाँकी छ। 4 प्याकेज 4वटा प्याकेज जसमा 2वटा प्याकेज त्यसमा चाहिँ 2टा प्याकेज
हाम्रो भाषाभन्दा माथि छ। त्यहाँ चाहिँ हिउँको कारणले अब स्नोफलको कारणले अब लगभग 3-4 महिना चाहिँ काम वर्षमा 3-4 महिना काम गर्न गाह्रो देखिन्छ। कोरोनाको जोखिम र लकडाउनका कारण रोकिएको बेनी जुमसुम कोरोला सडक आयोजनाको कामलाई सुचारू गराउन अन्य निर्माण कम्पनी कार्यक्षेत्रमा फर्किन थालेका छन्। अधुरा र अलपत्र आयोजना निर्माणलाई गति दिन सम्बद्ध कार्यालय तथा निर्माण व्यवसायीलाई प्रशासन, स्थानीय तह र जनप्रतिनिधिले ताकेता गर्न थालेका छन्। विशेष गरी तिहार पछिको एउटा काम, तिहार पछिको कामको स्पिड र काम गर्ने चाहिँ निर्माण व्यवसायीले चाहिँ स्थानमा सम्बन्धित स्थानमा गरेको कामको विषयमा बुझ्दा यो पुल चाहिँ आजसम्मको चाहिँ यो प्रगति हेर्दाखेरि यो छिटै चाहिँ सम्पन्न हुनेतर्फ अगाडि बढिरहेको पाइएको छ। र गलेश्वरमा अधकल्चो काम गरेर भागेका सहायक ठेकेदारले मजदुर र सामान आपूर्तिकर्तालाई रकम भुक्तानी नगरी भागेकाले समुदाय स्तरमा समस्या भएको छ। सहायक ठेकेदारले विगतमा गरेको लापरवाही र ठगी पुल र सडक निर्माणमा अबको चुनौती भएकाले भगोडा कम्पनीलाई कारबाहीको दायरामा ल्याउन सरकारवालाको ध्यान जानुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कोभिड-19 का कारण रोजगारी गुमाएपछि भोकै परेका नागरिकहरूलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले खाना आउनेहरूलाई न्यानो कपडा वितरण गरेको छ। आज थापाथली स्थित प्रसुति गृह पछाडि खाना आएका नागरिकहरूलाई हाम्रो टिम नेपालले जाडो याममा लगाउने न्यानो कपडा वितरण गरेको छ। ट्राउजर, थर्मोकोट लगायतका न्यानो कपडा वितरण गरिएको हाम्रो टिम नेपालले बताएको छ। न्यानो कपडा पाएपछि खाना आउने व्यक्तिहरू खुसी भएका छन्। हरेक व्यक्तिको पीडालाई बुझेर चिसोमा न्यानो कपडा वितरण गरेकोमा उनीहरूले हाम्रो टिम नेपालप्रति खुसी व्यक्त गरेका हुन्। एकदमै हरेक व्यक्तिको पीडा बुझेर चिसोको बेला छ हैन, हरेक व्यक्तिहरूलाई चिसो लाग्छ भनेर उहाँहरूले त्यो चिसोलाई तातो बनाउनलाई कपडा बाँड्नु भएको छ। उहाँलाई धेरै धन्यवाद छ। एकदम मलाई खुसी लाग्यो। उहाँहरू गभर्मेन्टले गर्ने काम गर्नुभएको छ, धेरै धन्यवाद। अब उहाँहरू नभएको भए सायद यति मान्छे कोरोना भन्दा पनि भोकले मर्थे। अब यो त भगवानले भन्दा पनि राम्रो काम गर्नुभएको छ। हाम्रो टिम नेपालका उमेश बोहराले विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको सहयोगमा 8 महिना यता खाना खुवाउँदै आएको बताउनुभयो। अहिले भने चिसो बढेका कारण विभिन्न व्यक्तिको सहयोगमा न्यानो कपडा वितरण गरिएको बताउनुभयो। लामो समयदेखि हामीले यो सडकमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई निःशुल्क खाद्यान्न, लत्ता कपडादेखि लिएर सिरक डस्नाहरू वितरण गर्दै आएका छौँ। र आज पनि यो जाडोको समयमा केही थोरै भए पनि हामीले लत्ता कपडाहरू वितरण गरेका छौँ। कोभिडका कारण गत चैत 11 गतेदेखि लकडाउन भएपछि रोजगारी गुमाएर खाना खान नपाएका व्यक्तिहरूलाई हाम्रो टिम नेपालले निःशुल्क खाना खुवाउँदै आएको छ। यसअघि खुला मञ्चमा खाना खुवाउँदै आएको यो समूहले काठमाडौँ महानगरपालिकाले वैकल्पिक ठाउँको व्यवस्था गरिदिएपछि यही मङ्सिर 3 गतेदेखि यता थापाथली स्थित प्रसुति गृहको पछाडिको खुल्ला ठाउँमा खाना खुवाउँदै आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँका विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकलहरू बरामद गरी सम्बन्धित सवारी धनीलाई बुझाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी चोरी भएका 24वटा मोटरसाइकल बरामद गरी सम्बन्धित सवारी धनीलाई बुझाएको हो। मोटरसाइकल चोरी गर्ने कारोबारमा संलग्न तथा प्रयोग गर्नेमाथि कडा निगरानी भएको र आगामी दिनमा यस अभियानलाई सशक्त बनाइने महाशाखाले जनाएको छ। कार्यक्रममा प्रहरी वरिष्ठ परीक्षक भीम ढकालले चोरी भएका मोटरसाइकलहरू खोज्ने अभियानलाई चलाइएको, मोटरसाइकलहरू फेला पार्न सफल भएको बताउनुभयो। विशेष गरिकन हामीले यहाँलाई जानकारी छ, रेगुलर रूपमा हाम्रो एउटा भिक्टिम सपोर्ट युनिट भन्ने छ। उसले चाहिँ उपत्यकाभरि र उपत्यका बाहिर गएर पनि यो बाइकहरू खोजी गर्ने, त्यो चोरहरू पत्ता लगाउने र धनीको जिम्मा लाउने कामहरू भइराखेको छ। र यही क्रममा आज हामीले यो दसैँ तिहार अवधिमा जति पनि चाहिँ चोरी भएका थिए र त्योभन्दा अगाडि चोरी भएकाहरू पनि फेला पारेर आज धनीको जिम्मा लगाइरहेको छ।
चोरी भएका केही मोटरसाइकल फरक नम्बर प्लेट राखेर प्रयोग गरिरहेको अवस्थामा बरामद भएको छ। धादिङका अधिकांश विद्यालय उच्च स्वास्थ्य सतर्कता सहित भौतिक रूपमै सञ्चालनमा आएका छन्। नेपाल सरकारले शिक्षण सिकाइ सहजीकरण र विद्यालय पुनः सञ्चालन कार्यविधि कार्यान्वयनमा ल्याएपछि धादिङका अधिकांश विद्यालय भौतिक रूपमा सञ्चालनमा आउन थालेका हुन्। गत असोजमा केही दिन खुलेर कोभिड-19 को संक्रमण बढेपछि बन्द भएका विद्यालय पुनः सञ्चालनमा आएका हुन्। गोमा थापाको रिपोर्ट। स्वास्थ्य सजगता र सतर्कतामा यसपटक विद्यालय प्रशासन निकै परिपक्व र चनाखो देखिएका छन्। जिल्ला सदरमुकाम धादिङ बेसीमा रहेको नीलकण्ठ माध्यमिक विद्यालयले 25 ठाउँमा स्थायी र 15 ठाउँमा अस्थायी रूपमा गरी विद्यालयको हाताभित्र 40 ठाउँमा हात धुने व्यवस्था मिलाएको छ। विद्यालयमा हामीले 25 ठाउँमा स्थायी रूपमा र 15 ठाउँमा अस्थायी रूपमा गरेर 40 ठाउँमा हात धुने पोइन्टहरू राखेका छौँ विद्यार्थी भाइ बहिनीहरूलाई। जो विद्यार्थी भाइ बहिनीहरू आफ्नो कक्षा कोठाबाट शौचालय निस्कनुहुन्छ त्यो समयमा हात धोएर मात्रै कक्षामा प्रवेश गर्नुहुन्छ र त्यसै गरी यो हामीले समयलाई घटाएका छौँ। विद्यार्थी भाइ बहिनीहरू 10:30 बजे विद्यालय आउनुहुन्छ र 35 मिनटको एक पिरियडका दरले 7 पिरियड पढेर घर जानुहुन्छ। विश्वभर महामारीको रूप लिएको कोरोना भाइरसको उच्च जोखिम भएकाले विद्यालय खुले पनि पहिले भन्दा फरक शैली र व्यवस्थापनमा कक्षा सञ्चालन गरिएका छन्। नीलकण्ठ माविले जस्तै अन्य विद्यालयले पनि विद्यार्थीहरू विद्यालय प्रवेश गर्नु अघि अनिवार्य रूपमा मास्क र सेनिटाइजर प्रयोग गर्नुपर्ने र थर्मल गनद्वारा ज्वरो नाप गर्ने व्यवस्थालाई निरन्तरता दिएको छ। एउटा कक्षामा बढीमा 25 जना र एउटा बेन्चमा बढीमा 2 जना बस्ने व्यवस्था सहित पठन पाठन सञ्चालनमा ल्याइएको छ। विद्यार्थी संख्या धेरै भएका विद्यालयमा 2 शिफ्टमा कक्षा चलाउने व्यवस्था मिलाइएको छ। विद्यालय सञ्चालनका क्रममा भौतिक दूरी कायम राख्न तथा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण रूपमा अपनाउन सबै विद्यालयलाई निर्देशन दिएको छ। सोही निर्देशिकालाई नै टेकेर आज मङ्सिर 11 गतेदेखि हामीले पुरानै ढाँचामा सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई 2 शिफ्टमा हामीले बोलाएर सञ्चालन गरिरहेका छौँ र हाल विद्यालय सञ्चालन गर्दाखेरि यो भौतिक दूरीलाई हामीले चाहिँ कायम गरेका छौँ। स्वास्थ्य मापदण्डलाई पूर्णतः पालना गरेका छौँ र सोही अनुसार हामीले विद्यालय सञ्चालन गरिरहेका छौँ। धादिङमा 564 वटा सामुदायिक र 53 वटा संस्थागत विद्यालय छन्। अधिकांश स्थानीय तह विद्यालय सञ्चालन गर्न अग्रसर र उत्सुक देखिएकाले उच्च सतर्कताको साथ विद्यालयहरूमा पठन पाठन सञ्चालनमा आउन थालेका छन्। विद्यालय पुनः सञ्चालनमा आएपछि शिक्षक, विद्यार्थी र अभिभावकमा छुट्टै खुसीको सञ्चार छाएको छ। सुगरबाता टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। महानगरीय ट्राफिक प्रहरी महाशाखामा प्रमुखका रूपमा प्रमुख वरिष्ठ परीक्षक जनक भट्टराईले कार्यभार सम्हाल्नु भएको छ। आज महाशाखामा आयोजित एक कार्यक्रमका बीच यसअघिका प्रमुख वरिष्ठ परीक्षक भीम ढकाललाई विदाई गरी नवनियुक्त प्रमुख जनक भट्टराईलाई स्वागत गरिएको थियो। विदाई कार्यक्रममा ढकालले आफ्नो कार्यकाल सफल भएको बताउनुभयो। उहाँले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्न ध्यान केन्द्रित गरेको उल्लेख गर्नुभयो। आफू प्रहरी प्रधान कार्यालयमा सरुवा भएको जानकारी दिँदै उहाँले जनताको सेवामा थप क्रियाशील हुने बताउनुभयो। त्यस्तै नवनियुक्त प्रमुख भट्टराईले ट्राफिक जाम न्यूनीकरणलाई प्राथमिकतामा राखेको धारणा राख्नुभयो। त्यस्तै दुर्घटना घटाउन पनि आफ्नो प्रयास हुने उहाँले बताउनुभयो। जति पनि मैले यहाँ काम गर्दाको एउटा अनुभव, एउटा साहस जुन लिएर गएको छु। कार्यक्रममा महाशाखाले निष्ठापूर्वक काम गर्ने 19 जना ट्राफिक प्रहरीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। मौरी पालनमा व्यावसायिक बनाउन स्याङ्जामा किसानहरूलाई मौरीका गोलासहित आधुनिक घर अनुदानमा वितरण गर्न थालिएको छ। रेशम विकास कार्यक्रम अन्तर्गत स्याङ्जाका 200 किसानलाई मौरीमा व्यवसायी बनाउन अनुदानमा मौरी वितरण गरिएको हो। रेशम खेतीको अवधारणासँगै यो कार्यक्रमले मौरी र च्याउ खेतीमा किसानहरूलाई व्यवसायीकरण गराउन लागेपछि किसानहरूमा उत्साह थपिएको छ। श्री कृष्ण सिगदेलको रिपोर्ट। मौरी अनुशासित र कर्मशील प्राणी हो।
इमानदार र लगनशीलतामा निर्भर रहने मौरी पालक किसानहरूका लागि रेशम विकास कार्यक्रमले सुनौलो अवसर जुटाइदिएको छ। धेरै दुःख गर्न नपर्ने र धेरै ठाउँ पनि नचाहिने मौरी पालन व्यवसायमा मौरीको संरक्षण मात्र गर्न सकेमा किसानको जीवनस्तरमा परिवर्तन आउने कृषि विज्ञहरूको भनाइ छ। स्याङ्जामा 12 महिना मौरीका लागि चरणको उपलब्धता भएकाले स्याङ्जा 2 मौरी पालन व्यवसायका लागि महत्त्वपूर्ण मानिएको छ। अनुदानमा पहिलो पटक एक घार मौरी दिएर सिकाउँदै पछि मौरी पालन व्यावसायिक बनाउन यो अभियानको सुरुवात गरिएको हो। किसानमा पनि मौरी पालनको आकर्षण बढ्न थालेपछि यो आर्थिक वर्षबाट रेशम विकास कार्यक्रम वालिङ स्याङ्जाले अनुदानमा मौरी वितरण गरेर व्यावसायिक बनाउन लागेको हो। 50% नेपाल सरकार र 50% किसानले बेहोर्ने गरी वितरण गरिएको मौरीका घारले हामीलाई व्यावसायिकतातर्फ उन्मुख गर्नेमा ढुक्क रहेको किसानले बताएका छन्। अनुदानमा 50% अनुदानमा जुन घार एउटा लियो, यसलाई गरेर हामीले राम्रो स्याहार सम्हार गरेर यसको उत्पादन राम्रो लिन सकियो भने यसैलाई भोलि होइन विस्तार गर्ने हिसाबले व्यावसायिक कृषितिर उन्मुख हुने हिसाबले चाहिँ एउटा काम गर्ने एउटा ध्येयका साथ एउटा नमुनाको लागि एउटा घार लिएको छ। यसलाई लगाएर अब हामीले उत्पादन लिनेतिर अग्रसर हुने छौँ। मौरी पालन युवादेखि वृद्धसम्मले गर्न सक्ने र मौरीबाट उत्पादन हुने मह बालकदेखि वृद्धसम्मकै लागि उपयोगी हुने हुनाले पनि मौरीप्रति पछिल्लो समय आकर्षण बढ्दै जान थालेको छ। 15 वर्षदेखि मौरी पालन गरिरहेका भिरकोट 8 का रत्नबहादुर गुरुङले स्याङ्जाका हरेक घरमा मौरी पाल्न सुझाव दिँदै आएका छन्। उनले मौरीको मह र मौरीका घार स्याङ्जा जिल्ला लगायत गण्डकी प्रदेशमा बिक्री गर्दै आय आर्जन समेत गरिरहेका छन्। खेतीपातीदेखि लिएर बालकदेखि वृद्ध समाजलाई धेरै फाइदाजनक चिज रहेछ। हामीले मौरी घरमा राख्दा यति आनन्द राख्ने सो पनि हुने अनि एउटा मह भनेको चिज एउटा अति नै राम्रो भिटामिन चिज भएको हुनाले धेरै कृषकहरू र बालकदेखि वृद्धसम्मले चाहिँ चाहना गर्ने चिज एउटा चाहिँ राम्रो औषधिको रूपमा लिन सक्ने चिज भएको हुनाले धेरै मान्छेहरू मौरी पालन र महमा आकर्षित भएको हुनाले मेरो उद्योग व्यवसाय चाहिँ अझै अगाडि बढ्दै गएको छ। हालसम्म स्याङ्जामा 40 जना किसानले अनुदानमा मौरीका घार पाएका छन्। रेशम विकास कार्यक्रमले शेर्ना जातको मौरी छनौट गरी मौरीमा व्यावसायिकता प्रदान गर्ने लक्ष्य राखेको छ। यो जातको मौरी नेपालको हिमाल पहाड र तराईमा बाँच्न र उत्पादन दिन सक्ने भएकाले स्याङ्जामा पनि वितरण गरेको कार्यालयले जनाएको छ। पराग सेचनमा अत्यन्तै छिटो काम गर्ने र धेरै मह उत्पादन गर्ने यो मौरी जाडो र घाम दुवै सहन सक्ने हुन्छ। रेशम, च्याउ र मौरी एक अर्काको परिपूरक व्यवसाय भएकाले यहाँका किसानलाई तीनवटै उत्पादनमा जोड दिने गरी कार्यक्रम अगाडि बढाएको रेशम विकास कार्यक्रम कार्यालय वालिङले जनाएको छ। यो चाहिँ एक अर्काको चाहिँ परिपूरक भएको हुनाले हामीले एक्लै धेरै वर्षसम्म एक्लै कार्यक्रम गरिरहेको हुनाले अझै सफलता हासिल गर्न सकेका थिएनौँ। अब हामीले त्यसलाई तीनवटालाई एकीकृत रूपमा चाहिँ विकास गर्ने क्रममा छौँ र हामीले यस वर्ष अझै त्यो तीनवटा चाहिँ कार्यक्रमहरूलाई व्यावसायिक रूपमा हामीले अगाडि बढाउँदैछौँ। कृषिप्रति किसानलाई आकर्षण बढाउन रेशम विकास कार्यक्रमले ल्याएको अनुदान उपयोग हुनु जरुरी छ। सरकार र किसान बीचको साझेदारी अभियानले पक्कै पनि व्यवसायमा अपनत्व हुने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। कोरोना संक्रमणका कारण विश्वभर 13,95,700 बढीको मृत्यु, 5,91,05,000 बढी संक्रमित र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणको तयारी पूरा। बुधबारदेखि प्रशिक्षण सुरु, 22 जना खेलाडी छनौटमा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। लामो समयपछि बाँके खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कृषकहरूको धान खरिद सुरु गरेको छ। खाद्यले धेरै ढिला गरेर धान खरिद सुरु गरे पनि प्रति कृषक थोरै मात्र धान खरिद गर्ने मापदण्ड अघि सारेपछि धान विक्रेता किसानहरू भने चिन्तित बनेका छन्। धेरै कृषकहरू भने कम्पनीले किन्ने निर्णय अघि नै सस्तो मूल्यमा धान बेचेका कारण पश्चातापमा छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। नेपाल सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मूल्य सूची सार्वजनिक गरेको केही महिनापछि बल्ल धान किन्न सुरु गरेको छ।
नेपाल सरकारले तोकेको मूल्य अनुसार कम्पनीले मोटा धान प्रति क्विन्टल 2735 र मध्यम धान प्रति क्विन्टल 2885 रुपैयाँमा खरिद सुरु गरेको हो। कम्पनीले धान खरिद सुरु गर्दा किसानले भने आफ्नो गर्जो टार्न अधिकांश धान स्थानीय स्तरमा सस्तोमै बेचिसकेका छन्। स्थानीय स्तरमा सञ्चालन गरिएका निजी डिपोहरूले किसानको धान 1900 देखि 2200 सम्ममा खरिद गरिसकेका छन्। अहिले नै ती डिपोले खाद्य कम्पनीलाई बिक्री गर्ने हो भने पनि डिपोलाई प्रति क्विन्टल 600 सम्म नाफा हुने अवस्था छ। किसानले घाटा खाएर धान बिक्री गरिसकेपछि खरिद गर्दा किसानहरू रुष्ट बनेका छन्। अहिले आएर खरिद सुरु गर्दा समेत नेपाल सरकारले कृषकहरूलाई कुपन वितरण गरी प्रति कृषक 50 क्विन्टल मात्रै धान खरिद गर्ने मापदण्ड बनाउँदा स्टक राखेका कृषकहरू समेत खुसी हुन पाएका छैनन्। समयमा छैन नि त सर, समय भन्नाले हाम्रो धान 1-1.5 महिना भइसक्यो हैन तयार भएको। तर अब कसै किसान हो हैन, किसानको खेतीबाट नै उ हुन्छ, बाहिरबाट त पैसा आउँदैन। अब खेती पैसाबाट हुन्छ। अब पैसा धान छँदैछ थुप्राएर राखेका छौँ घरमा, नत्र पनि बिक्री हुँदैन। देशका लागि अत्यावश्यक खाद्यान्न धेरै कष्ट बेहोरेर फहलाउने किसानहरू सबै समस्यामा पर्ने गरेका छन्। कृषकका हरेक समस्या समाधान गर्नु र उनीहरूका उत्पादनको उचित मूल्य पाउने अवस्थाको ग्यारेन्टी गर्नु सरकारको कर्तव्य हो। तर कृषकले समयमा मल नपाउने, बिउ नपाउने अनि उत्पादन भइसकेपछि मूल्य समेत नपाउने अवस्थाले युवा कृषकहरूलाई आक्रोशित पारेको छ। ढिला के गर्ने, त्यो त किसानको पीडा चाहिँ सरकारले बुझ्नुपर्ने हो नि। अब किसान बिचारा यस्तो खाद मल चाहिँ उसमा टाइममा मिल्दैन। अब बाइदिवे लगाएको छन्, यत्रो चाहिँ पैदावारी गरेछन्, तै पनि त्यो उचित दर मिलिरहेको छैन। मार्केटको चाहिँ प्राइस त्यति राम्रो छैन। कृषकहरूका अनुसार 50 क्विन्टल धानको लागि 25 कट्ठा जमिनमा खेती भएको हुनुपर्छ। सरकारले कुपन मार्फत बिचौलियाको चलखेल बन्द गर्न चाहेको भए कृषकहरूको जग्गाको लालपुर्जा हेरी कुपन वितरण गर्नुपर्ने कृषकहरूको भनाइ छ। यहाँ 50 क्विंटल को टोकन दिन्छ सर, तो लगभग 25 कट्ठा जगह मान्छे को नाम अनिवार्य हुनुपर्छ सर। यहाँ को सर अब जति जुन मान्छे 25 कट्ठा छ त्यही मान्छेले बेच्न मिल्छ, अरू मान्छेले बेच्न मिल्दैन सर। अरू बीचको दलाल पनि यसमा आफ्नो मान्छे लगाउनु भएको छ। यसमा 20-25% होला किसान, अरू मान्छे त बिचौलियाहरू छन्। ढिलो गरी कोटा सिस्टममा धान बिक्री गर्न पाएका किसानहरूले पनि सहज रूपमा धान बिक्री गर्न पाएका छैनन्। लाइनमा कृषकहरूको ठूलो भिड भए पनि कम्पनीले भने 2वटा मात्र काँटा लगाएर धान खरिद गरिरहेको छ। अब हामीले चाहिँ आज 2टा लगाएको छौँ। अब हामीले चाहिँ अब यो चाहिँ फर्स्ट पहिलो दिन भएकोले भोलिबाट हामी 3टा 4टा फेरि त्यसको स्पिड बढाउने हामीले चाहिँ अब एउटा चाहिँ हामीले चाहिँ सल्लाह गरिसकेका छौँ। अब आज पहिलो दिन भएकोले गर्दा चाहिँ हामीले पहिलो दिन कस्तो हुँदो रहेछ भनेर एक किसिमको एक्सपिरियन्स जस्तो, र हामीले आज कतिसम्म काम गर्न सक्छौँ, कतिसम्म हामीले चाहिँ हाम्रो चाहिँ जनशक्तिले जान्न सक्छ भनेर चाहिँ आज हामीले 2टाबाट स्टार्ट गरेका छौँ। अब हामीले भोलिबाट फेरि काँटाहरू नियमित रूपमा बढाउन सुरु गरेँ। यो वर्ष हाम्रो स्वीकृत कोटा भनेको 40,000 रहेको छ, जसमा चाहिँ मोटा 20,000 क्विन्टल रहेको छ र मध्यम चाहिँ 20,000 क्विन्टल रहेको छ। लामो समयपछि खरिद गर्न सुरु गरेको खाद्यले एकजना कृषकबाट 50 क्विन्टल मात्र धान खरिद गर्ने मापदण्ड बनाएको छ, जसले गर्दा धेरै जमिनमा खेती लगाएका कृषकहरूलाई आफूले बाँकी रहेको धान कहाँ लगेर बिक्री गर्ने भन्ने चिन्ताले सताएको छ। उनीहरूले स्थानीय निजी डिपोले सस्तो दरमा खोज्ने अनि भण्डारणमा पनि समस्या हुने भन्दै सरकारले किसानका उत्पादन समेत नकिनिदिएर शास्ति दिएको गुनासो गरेका छन्। कुपन मार्फत धान खरिद गर्ने निर्णय सकारात्मक भए पनि किसानका उत्पादन नै किनिदिन नसक्दा भने सरकारप्रति किसानको विश्वास घटेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। अब पालो खेल समाचारको। नेपाली राष्ट्र क्रिकेट टिमको बुधबारदेखि सुरु हुने बन्द प्रशिक्षणको तयारी पूरा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बन्द प्रशिक्षणका लागि 22 जना खेलाडीहरूलाई बोलाएको छ। बन्द प्रशिक्षणमा सहभागी हुने सबै खेलाडी, प्रशिक्षक र ग्राउन्ड स्टाफको भोलि PCR परीक्षण गरिनेछ। PCR परीक्षणमा नेगेटिभ रिपोर्ट आउने खेलाडी तथा प्रशिक्षकहरूलाई काठमाडौँको एक होटलमा राखिनेछ भने ग्राउन्ड स्टाफलाई कीर्तिपुर मैदानमै राख्ने व्यवस्था गरिएको छ।
ग्राउन्ड स्टाफलाई पहिलो चरणमा 1 महिना घर जान दिइने छैन भने खेलाडीहरूलाई पनि होटलबाट मैदानसम्म आउनका लागि क्रिकेट सङ्घकै बस प्रयोग गरिने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका सदस्य दुर्गाराज पाठकले क्लोज क्याम्पको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएका छन्। खेलाडीहरूलाई राख्नका लागि होटल पनि आइसोलेट गरिएको र त्यहाँ अन्य व्यक्तिलाई प्रवेश निषेध गरिएको बताएका छन्। अब लगभग क्लोज क्याम्पको तयारी अन्तिम तयारी जस्तै छौँ हामी है। अब खेलाडीहरू सबैलाई खबर भइसकेको छ। पिसिआरको लागि भोलि सबै तयारी गरिसकेको छ। होटलको व्यवस्थापन भइसकेको छ। ट्रेनर आउनु भइसकेको छ। कोचहरू लगायत सबैको कुरा भइसकेको छ। लगभग हामी अन्तिम तयारी लगभग पुरा छ। हामीले एउटा होटल पुरै आइसोलेट गरेका छौँ। त्यहाँ राख्ने भन्ने हिसाबले त्यो एउटा होटल राखेको छौँ। त्यहाँ चाहिँ खेलाडी र त्यहाँका चाहिँ होटलका व्यक्तिभन्दा अरू बस्न सक्दैन। त्यस्तै स्वास्थ्य मापदण्डका कुराहरूमा क्यान संवेदनशील रहेको बताउँदै अहिलेको अवस्थामा सम्पूर्ण कुराहरू मिलाउन चुनौती रहेको भए पनि खेलाडीहरू मैदान उत्रन उत्साहित रहेको उनले बताएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु, 1980 जना संक्रमित, 3043 जना निको भए। संसदको हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको सभामुख सापकोटाको भनाई। सरकार र राजनीतिक दलहरूसँग छलफल भइरहेको प्रतिक्रिया। म्याग्दीको गलेश्वर सडक र मोटरेबल पुल निर्माण सुचारू हुने संकेत, 1 वर्षपछि ठेकेदार काममा फर्किए। कोरोना संक्रमणका कारण विश्वभर 13,95,700 बढीको मृत्यु, 5,91,05,000 बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणको तयारी पूरा, बुधबारदेखि प्रशिक्षण सुरु, 22 जना खेलाडी छनौटमा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।